ग्यास बालेपछि हामी एउटा भाँडामा प्यानमा चाहिँ पानी हाल्छौँ। पानी उम्लेपछि मात्र हामी अन्डालाई पकाउँछौँ। सकेको छ। हामी अब उम्लेको पानीमा चाहिँ 8 मिनेटसम्म अन्डालाई बोइल गर्छौँ, उसिन्छौँ। 8 मिनेटसम्म पकाएपछि चाहिँ हाम्रो अन्डा पाक्छ। आज हामी अन्डाको चाहिँ एक मायो बनाउन गइरहेको छु। एक मायो बनाउँछु हामी। पनि हाल्नुपर्ने चाहिँ यो नुन हो। मैले नुन हाल्दैछु। थोरै मात्रामा नुन राख्नुपर्छ। अन्डा पाकिसकेको छ, उसिनेको अन्डा। अब यो उसिनेको अन्डालाई चाहिँ म निकाल्दैछु। हाम्रो अन्डा रेडी भइसकेको छ, पकाएर उसिनिसकेको छ। हाम्रो पाकिसकेको छ अन्डा। यो अन्डालाई म निकाल्दैछु। अब अन्डा निकाल्दैछु म चाहिँ। यो अन्डालाई यहाँ भाँडामा राख्दैछु। उसिनेर पाकिसकेको छ। अन्डालाई बोक्रा निकाल्नको लागि सर्वप्रथम चाहिँ बाहिरतिर सबैतिर यसरी टक टक फुटाएपछि चाहिँ हामीलाई अन्डाको बोक्रा निकाल्नलाई सजिलो हुन्छ। अनि यो बोक्रालाई चाहिँ हामीले यसरी सबैतिरबाट चाहिँ यसरी बोक्रा निकाल्नुपर्छ। अन्डाको यसरी सबैतिरबाट चाहिँ बोक्रा निकाल्नुपर्छ। यो यसरी बोक्रा छुटाउनु पर्ने हुन्छ, बाहिरको खोल अन्डाको। यसरी हामीले सबैतिर खोल बोक्रा निकालिसकेको छ। हाम्रो अन्डा रेडी भइसकेको छ। सबैतिरबाट एकदम राम्रो गरेर हामीले बोक्रा निकालिसकेको छ। अब हाम्रो अन्डा रेडी भइसकेको छ। सलादको सागको पातलाई चाहिँ हामीले यहाँको डाँठ चाहिँ अलि कटिङ हान्छौँ। कटिङ हान्दाखेरि यसरी हान्नुपर्ने हुन्छ। सधैँभरि चक्कुलाई यसरी समाउने र अनि यसलाई चाहिँ हातलाई चाहिँ हामीले सधैँभरि यसरी नङलाई चाहिँ काट्ला भनेर चाहिँ सधैँभरि यसरी अम्लालाई चाहिँ लुकाएर यसरी कटिङ हान्नुपर्ने हुन्छ। यसरी सलादको सागको पात कटिङ गरेर पनि मायो सस बनाउनको लागि चाहिँ हामीले हरियो प्याज पनि कटिङ गर्दैछौँ। हामी हरियो प्याजलाई हरियो प्याज हामीले काटिरहेको छौँ। सुरुमा हामीले सलादको सागको पातलाई चाहिँ यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यसरी प्लेट बाहिर जाने दिनु हुँदैन। प्लेटभित्रै हामीले चाहिँ यसरी सलादको सागको पातलाई यसरी मिलाएर राखेका छौँ। र यसरी मिलाएर राखिसकेपछि चाहिँ हामीले माथिबाट अन्डा यहाँ हामी राख्दैछौँ। पातलाई यसरी मिलाइसकेपछि चाहिँ हामीले सलादको सागको पातको माथिबाट चाहिँ हामीले अन्डालाई मिलाएर
राख्छौँ अन्डालाई। र हामीले माथिबाट चाहिँ हरियो प्याज राख्छौँ र हरियो प्याजलाई चाहिँ साइडमा हामीले डिजाइन जस्तो गरेर चाहिँ हामीले राख्छौँ। साइडमा अन्डाको छेउछेउमा हरियो प्याजलाई कटिङ गरेर हामीले थोरै मात्रामा नुन हाल्छौँ। र माथिबाट थोरै मात्रामा चाहिँ सेतो मरिच हामी हाल्छौँ। माथिबाट सेतो मरिच हामीले हाल्छौँ। हामी माथिबाट गार्निसको लागि चाहिँ टमाटो केचप हालिरहेको छु र माथिबाट गार्निस गर्नका लागि सजावटको लागि माथिबाट मायो ससलाई हामीले हाल्दैछौँ। पार्सलीलाई माथिबाट राख्दैछु। पार्सली हो यो। पार्सलीलाई हामीले माथिबाट सजावटको लागि भनेर चाहिँ पार्सली राख्यौँ। हाम्रो मायो सस रेडी भइसकेको छ। सलादको सागको पात र प्याज, हरियो प्याज, अन्डा, अनि पार्सली, नुन, सेतो मरिच, गार्निसको लागि टमाटो सस र मायो ससले हामीले गार्निस गरिसकेको छ। अब हाम्रो एक मायो सस रेडी भइसकेको छ।